पाँच वर्ष को अंतराल में माननीय मेटमणि चौधरी जीवले के गर्नु भयो त? खर को छान विस्थापित करी टीन लगाइदिने भनी उठान गरेको 2074 साल को आम निर्वाचन को नारालाई राष्ट्रीय नीति बनाउन सफल। उक्त नारालाई सार्थकता प्रदान गर्न सहयोग नगरी लोकप्रिय हुनबाट रोक्नका लागि केन्द्रबाट टीन लगाउने शीर्षकमा आएको बजेट केही स्थानीय पालिकाहरूले कार्यान्वयन नगरी दिएर सोझो इमान्दार जनताहरूलाई भ्रममा पार्न खोजे तापनि अधिकांश जनताका घरमा खरको छानो विस्थापित भई टीन लगाइदिन सफल। अघिल्लो 2074 सालको आम निर्वाचनमा भनिएको सुत्केरी भत्ता सहज रूपमा प्रदान गराउन सफल। अघिल्लो 2074 सालको आम निर्वाचनमा भनिएको यस दाङ जिल्ला क्षेत्र नम्बर एकलाई शैक्षिक हबको रूपमा विकास गरिने योजना मुताबिक विभिन्न विद्यालय क्याम्पस प्राविधिक शिक्षालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न तथा भौतिक निर्माणका लागि आफ्नो सांसद विकास कोष स्थानीय पूर्वाधार तथा तराई मध्ये समृद्ध कार्यक्रम मार्फत प्राथमिकताका साथ बजेट विनियोजन गरिदिएको जस्तै लमही नगरपालिका स्थित देखुरी बहुमुखी क्याम्पस, लमही नगरपालिका स्थित मदरसा नुरुल इस्लाम, लमही नगरपालिका स्थित माबी अमिलिया, राप्ती गाउँपालिका स्थित राप्ती माबी बालुवाङ, गढवा गाउँपालिका स्थित गढवा बहुमुखी क्याम्पस, गढवा गाउँपालिका स्थित माबी पचैया, गढवा गाउँपालिका स्थित ज्ञान ज्योति प्रावी मानपुर, राजपुर गाउँपालिका स्थित गौरी शङ्कर माभि वैशाही नाका, गढवा गाउँपालिका स्थित जनता माभि कालाकाटे, राप्ती गाउँपालिका स्थित शङ्कर माभि पिपरी, राजपुर गाउँपालिका स्थित माभि सिक्टा, राजपुर गाउँपालिका स्थित ज्योति आधारभूत विद्यालय गुरुङखोला, लमही नगरपालिका स्थित माभि फल्कापुर, राजपुर गाउँपालिका स्थित श्री जनज्योति माभि मटेरिया, राप्ती गाउँपालिका स्थित एरावती आदर्श बहुमुखी क्याम्पस लालमटिया, लमही नगरपालिका स्थित श्री प्राथमिक विद्यालय असानी, लमही नगरपालिका स्थित श्री सूर्योदय माभि नर्ती, लमही नगरपालिका स्थित हिमबहादुर शाह माभि कोलही, घुराइप महानगरपालिका स्थित माभि झिङ्नी, गढवा गाउँपालिका स्थित जनमुखी आधारभूत विद्यालय, राप्ती गाउँपालिका स्थित ज्ञानोदय माभि पत्थरगढवा, राजपुर गाउँपालिका स्थित श्री साधारण माभि गङ्गरी, घुराइप महानगरपालिका स्थित गोगली माभि डाँडागाउँमा कृषि भवन आदि विविध महत्त्वपूर्ण सामाजिक सङ्घ संस्थाहरू, क्लब, व्यावसायिक सङ्घ, वृद्ध आश्रम, प्रहरी कार्यालय तथा प्रतिष्ठानका लागि भौतिक निर्माणका लागि बजेट विनियोजन गरिदिएको जस्तै लमही नगरपालिका स्थित नेत्र ज्योति सङ्घ, लमही नगरपालिका स्थित बिपी स्मृति भवन, लमही नगरपालिका स्थित दिपन सामाजिक महिला सहकारी संस्था, लमही नगरपालिका स्थित निवृत्त राष्ट्र समाज, लमही राप्ती गाउँपालिका स्थित सौगात थारू महिला भवन बड्का सिसनिया, राप्ती गाउँपालिका स्थित भिरकुटी महिला भवन तथा ऋण सहकारी संस्थाली, राप्ती गाउँपालिका स्थित इन्द्रिणी युवा क्लब, गढवा गाउँपालिका स्थित धानकोला कृषि सहकारी संस्था, राजपुर गाउँपालिका स्थित पुष्पकमल स्मृति भवन, गढवा गाउँपालिका स्थित कुमाल गाउँ महिला भवन निर्माण, राप्ती गाउँपालिका स्थित जय गुरुदेव सत्सङ्ग, लमही नगरपालिका स्थित शहीद विकास प्रकाश स्मृति प्रतिष्ठान, लमही नगरपालिका स्थित होटल व्यवसायी समितिको भवन, लमही नगरपालिका स्थित श्री गोक्ष रत्ननाथ वृद्ध वृद्ध केयर सेन्टर, लमही नगरपालिका स्थित सृजनशील वृद्ध वृद्ध आश्रम, गढवा गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय गढवा, घोराइप महानगरपालिका स्थित नैनवार थारू महिला भवन, राप्ती गाउँपालिका स्थित थारू सांस्कृतिक भवन, लमही नगरपालिका स्थित दलित सचेतना भवन, घोराइप महानगरपालिका स्थित ज्येष्ठ नागरिक सेवा केन्द्र भवन, घोराइप महानगरपालिका स्थित प्रेरणाका लागि अभियान भवन लगायत थुप्रै भौतिक संरचना निर्माण गर्न बजेट विनियोजन गर्न सफल हुनुभएको छ। विभिन्न स्वास्थ्य चौकी तथा अस्पतालको भौतिक निर्माण गरिदिने बजेट विनियोजन गरिदिएको जस्तै लमही नगरपालिका स्थित स्वास्थ्य चौकी सतबरिया, लमही नगरपालिका स्थित स्वास्थ्य चौकी भवन लमही, लमही नगरपालिका स्थित स्वास्थ्य चौकी सोनपुर र राप्ती गाउँपालिका स्थित मसुरिया अस्पताल आदि विभिन्न कुलो सिँचाइ योजना बाँध तथा भौतिक निर्माणमा बजेट विनियोजन गरिदिएको जस्तै गढवा गाउँपालिका स्थित दङ्गाली छाप कुलो सिँचाइ योजना, गढवा गाउँपालिका स्थित चिसापानी कुलो बाँध निर्माण सिँचाइ योजना, घोराइप महानगरपालिका स्थित कालीमाटी सिँचाइ योजना, राजपुर गाउँपालिका स्थित हठेवा सिँचाइ योजना, राजपुर गाउँपालिका स्थित बेला कुलो सिँचाइ योजना, राप्ती गाउँपालिका स्थित प्रगन्ना कुलो सिँचाइ उपभोक्ता संस्था मूल समन्वय समिति, घोराइप महानगरपालिका स्थित धर्ना सिँचाइ उपभोक्ता समिति आदि विभिन्न ठाउँमा बाटो र अधुरा पुलहरू निर्माण तथा तटबन्धनका लागि बजेट विनियोजन गरिदिएको जस्तै लमही नगरपालिका स्थित उच्च निम्बु धारपानी मन्दिर जाने बाटो नयाँ ट्र्याक, राप्ती गाउँपालिका स्थित बगरापुर सगरापुर मन्झेरिया ग्राभलिङ, घोराइप महानगरपालिका स्थित शहीद पार्क नजिक अधुरो पुल निर्माण, घोराइप महानगरपालिका स्थित भैँसपुरमा पिपल चौतारादेखि
अमृत सोता हुँदै डामलर जोड्ने बाटो कालोपत्रे तथा स्तर उन्नति घोराई महानगरपालिका स्थित घोराई एक काउलेदेखि ठाटी गाउँसम्म बाटो निर्माण घोराई महानगरपालिका स्थित सुर्खेडाङ्गी चाप्लीघाट बाटो गढवा गाउँपालिका स्थित जमुनीवास खोलामा पुलदेखि पश्चिम तटबन्धन आदि विभिन्न मन्दिर चर्च तथा पर्यटकीय स्थलको भौतिक निर्माणका लागि बजेट विनियोजन गरिदिएको जस्तै लमही नगरपालिका स्थित देउखुरी प्रार्थना मण्डली खैरी लमही नगरपालिका स्थित जखेरा ताल भौतिक निर्माण लमही नगरपालिका स्थित पानी ट्याङ्की नजिक दुर्गा मन्दिरको भौतिक निर्माण सुन्दरबुरी आदि अघिल्लो 2074 सालको आम निर्वाचनमा कृषि क्षेत्रलाई पनि प्राथमिकताका साथ हेरिनु पर्दछ र उत्पादनमा जोड दिइनेछ भन्ने योजना मुताबिक सिँचाइका निम्ति यस क्षेत्रमा विभिन्न स्थानमा डिप बोर्डिङ ट्युबवेल ट्युब स्यालो ट्युबवेलहरूको निर्माण गरिदिएको जस्तै ट्युबवेल अन्तर्गत राप्ती गाउँपालिका 8 जुरपानी लमही नगरपालिका 3 बनगाउँ स्वर्गद्वारी आश्रम लमही नगरपालिका 3 नारायणपुर लमही 8 सतबरिया राजपुर 2 मटेरिया नयाँ बस्ती राजपुर 7 बनकट्टी गढवा गाउँपालिका 1 जेठान गाउँ गढवा 4 खडगपुर गढवा 3 रतनपुर गढवा 3 धैरेणी गढवा 4 मङ्गरी घोराई 5 धरना रज्य मनामे र साथै स्यालो टिप अन्तर्गत गढवा गाउँपालिकाका विभिन्न वडाहरूमा 50 वटा राजपुर गाउँपालिका स्थित विभिन्न वडाहरूमा 10 वटा लमही नगरपालिका स्थित विभिन्न वडामा 30 वटा र घोराई महानगरपालिकामा विभिन्न वडाहरूमा 10 वटा आदि कार्यहरू भएका छन्। सिँचाइका लागि गढवा गाउँपालिका 3 स्थित आदर्श रात्रि प्राविमा भएका सम्पूर्ण 300 विद्यार्थीहरूलाई उत्साहित गर्ने उद्देश्यले ट्र्याक सुट हस्तान्तरण गरिएको छ। यस क्षेत्रका निकै गरिब 3 जना बालबालिकाहरूको सम्पूर्ण शैक्षिक खर्च बेहोर्ने गरी अभिभावकत्व ग्रहण गरेको COVID-19 र प्राकृतिक प्रकोपबाट प्रभावितहरूको लागि सधैँ राहत प्रदान गर्न सहयोग गरेको दीर्घरोगी एवं जटिल प्रकारका कतिपय बिरामीहरूलाई सहायता प्रदान गर्दै उपचारका लागि विभिन्न ठाउँमा समन्वयकारी भूमिका निर्वाह गरेको सोझो जनतालाई भ्रममा पारे जसले जति राजनीतिक फाइदा लिन खोजे तापनि लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यकामा ल्याउनको लागि अहम भूमिका निर्वाह गरेको शहरी विकास मन्त्री भइसकेपछि लमही नगरपालिका वार्ड नम्बर 5 राटो डाँडा स्थित सभाहाल निर्माणका लागि बोलपत्र आह्वान गरी निर्माण प्रक्रियालाई अघि बढाइसकेको शहरी विकास मन्त्री भइसकेपछि हालै यस दाङ क्षेत्र नम्बर 1 का विभिन्न नयाँ 27 स्थानमा पुल निर्माणका लागि सर्वे गर्ने कार्य सम्पन्न गरेको साथै उक्त मन्त्रालय सम्हालेपछि रोजगारका सन्दर्भमा नेपालका करिब 500 जनालाई रोजगारी दिलाएको